धन्यवाद सर हमारा विद्यार्थी नेता वहाँ ताप्लेजुङ जिला को नेता हुनुहुन्छ संघीय विद्यार्थी यूनियन महासचिव कुलराज मावो लिम्बुजी र यो नेपालकै मुटु काठमाडौँको मुटु माइतीगर मण्डलमा भइरहेको संघीय लोकतान्त्रिक राष्ट्र मञ्च उपत्यका समिति मगरात संघर्ष समिति र संघीय लिम्बुवान मञ्चसँग लामो समयदेखि सहकार्य गरिरहेको खसान राष्ट्र संघर्ष समिति र हामीलाई आज ऐक्यबद्धता दिन आउनुभएका महान अहिले जुन दलित शिल्पी आन्दोलन चलाइरहनु भएको छ दलित संयुक्त दलित राजनीतिक संघर्ष समितिका साथीहरू उपस्थित साथीहरू सुरक्षाकर्मी मित्रहरू यहाँहरू सबैलाई म संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्चको तर्फबाट र सारा पहिचानबारी मुक्तिकामी जनताहरूको तर्फबाट सेवारू नमस्ते अनि जय दश प्लस एक प्रान्त संघीय वारेन्ट पढाउन चाहन्छु मित्रहरू दाजुभाइ दिदीबहिनीहरू तपाईँ हामीले 46 सालको आन्दोलन लड्यौँ 7 सालको आन्दोलन लड्यौँ 7 सालमा 7 सालमा विशेषोर प्रसार कोइरालाको आर्मी कमान्डर को थियो जीबी याथुम्बा लिम्बु हुनुहुन्थ्यो उहाँकै नाममा यहाँ ज्ञानोदय बालबाटिका भने ठुलो बोर्डिङ छ नि त्यो उहाँको परिवारले चलाएको हो जीबी याथुम्बाबाट ज्ञानोदय भएको थियो राणालाई धपाउने सेनापति जीबी याथुम्बा लिम्बु हुनुहुन्थ्यो त्यतिखेरै उहाँले भन्नुभएको थियो विशेषोर कोइरालालाई ओ विशेषोर यो राजालाई हानिदिउँ खेदिउँ यो राजा तिमी राष्ट्रपति बन भनेर भन्दा बिपीले बोल्दै बोलेनन् अरे तिन दिनसम्म पनि बोलेनन् अरे अनि जीवी याथुम्बाले भनेको छ यो बाहुन डरायो है राणा खेदौँ भन्दा मान्छ राजा खेदौँ भन्दा बोल्दैन यो बाहुन भनेर लेख्नुभएको छ उहाँले लामो यो देशका आदिवासी जनजाति दलित शिल्पी हामी मधेसीले यो देशको परिवर्तनको लागि लामो समयदेखि लडाइँ लड्यौँ 28 सालमा यही केपी ओलीहरूको माधव नेपालहरूको पार्टी बन्दा पूर्वका चम्किलो तारा भनेर 36-37 सालतिर रत्न कुमार बान्तवालाई मारियो त्यस्तै लामो 46 सालको आन्दोलन धेरै यहाँले लड्नु भएको छ 46 सालको आन्दोलन साँच्चै भन्यो भने काठमाडौँको नेवारले लडेको आन्दोलन हो त्यतिखेरको कमान्डर श्रद्धेय गणेशमान सिंह हुनुहुन्थ्यो गणेशमान सिंह नभएको भए यो कम्युनिस्ट बाहुन र काङ्ग्रेसका बाहुनहरू किचकिची कुकुर बिरालो जस्तो झगडा गरिरहन्थे अनि पञ्चायतले राज गरिरहन्थ्यो 44-45 साल थियो बाहुन नेभी सङ्ग्रह बाहुन अखिलेहरू क्याम्पस क्याम्पमा मारामार गर्थे अनि पञ्चायतले खान्थ्यो अनि त्यो पञ्चायतले त्यसरी गर्न अडाएको हुन्थ्यो तर जब एउटा नेवारको छोरो गणेशमानले आएर यो गर्नु हुँदैन भनेपछि काङ्ग्रेस र कम्युनिस्टका बाहुनहरूलाई एक ठाउँमा राखेपछि अनि गणेशमानलाई हेरेर झुरुक्कै उठेको थियो यो काठमाडौँ सायद नेवारहरूले अहिले पनि त्यो पाटनमा कर्फ्यु लगाएको थियो जताले त्यो मटेरो ठुलो ठुलो ढुवानको माथिपट्टि काटेर बनाएर गोली छेक्ने ढाल बनाएको थियो नेवार योद्धाहरूले त्यसरी लडेको 46 सालको आन्दोलन तर जब 46 साल आइसकेपछि नेवारलाई बाहुनले बाइकट गरे गणेशमान केही होइन भन्न थाले काङ्ग्रेसभित्रै अन्त त रुँदै रुँदै गणेशमानको अन्त भयो दुई दिनदेखि नेवारहरू राजनीतिमा उनीहरू वितृष्ण भएर धेरै पछाडि एक वर्ष अगाडि यहाँ गुठीमा मात्रै नेवारहरू आएको देखियो दाजुभाइ दिदीबहिनीहरू माओवादी जनयुद्धको त तपाईँ कुरै नगर्नुहोस् त यहाँहरू सबैजना भुक्तभोगी हुनुहुन्छ कति थारूको त्यहाँ बलिदान भयो त्यो कुरै नगर कति दलित शिल्पीले त्यसमा बलिदान गरे कति आदिवासी र स्पेसल मगर तामाङहरूले बलिदान गरे त्यसको कुरै नगर आज त्यो कुरा सबै एउटा कथा जस्तो भइसक्यो माओवादी जनयुद्ध पनि यो देशमा भएको थियो र भन्ने जस्तोसम्म कथा भइसक्यो अहिले
भूकम्प आयो, भूकम्पमा लगभग 6-7 हजार मान्छे मरे, 6-7 हजारमा 4 हजार जस्तो तामाङै मात्रै मरे। आखिरी भूकम्प भनेको त बाघ होइन भालु होइन, किन मरे त तामाङहरू मात्रै भन्दा उनीहरू गरिब, उनीहरूको घर भत्कियो, यो ठुल्ठुलो भवन त भत्केन त्यतिखेर। तर यो देशको शासकहरूले एकपल्ट पनि त्यसमा माफी मागेन, सरी हामीले यसमा हाम्रो केही भूमिका छ भने उनीहरूले भनेन, उनीहरूले भूकम्पलाई दोष देखाए। दाजुभाइ दिदीबहिनीहरू, अब यो अहिले कोरोना चलिरहेको छ, यो डरलाग्दो रोग हो। हाम्रो भाग्यवश नेपालमा अलिकति कमजोर खालको कोरोना आइरहेको छ, तर यो एकदम खतरनाक रोग हो। यो रोगसँग जुझ्ने अमेरिकामा बेलायततिर बाहिर रहेका धेरै नेपालीहरू बितिसक्नु भयो, तपाईँलाई थाहा छ यसको। यो हाम्रो डाक्टर केपी प्रसाद ओलीले भने जस्तो यो बेसार पानीले मात्रै निको हुने रोग चाहिँ होइन, यो धेरै गम्भीर रोग हो। नभा ट्रम्पको देशमा, इटलीमा, चाइना जस्तो शक्तिशाली देशहरूमा त्यसै मान्छे मरेको होइन, तर भाग्यवश अहिलेसम्म हामी कमजोर आइपुगेको छ यहाँ। त्यसैले गर्दा यस्तो कोरोनाको बावजुद पनि हामी आज हाम्रो पनि घरमा जाँदा छोराछोरीहरू हुन्छन्, आमा बुवाहरू हुन्छन्, मर्ने कसैलाई पनि रहर हुँदैन, तर पनि हामीले यो कुराहरू उठाउन बाध्य भयौँ। र दाजुभाइ दिदीबहिनीहरू, मैले सर्टकटमा भन्न खोज्दा हामी आदिवासी जनजाति दलित शिल्पीहरूले आवाज चाहिँ उठाउँदै गर्नुपर्ने रहेछ, यहाँ उठेर बोल्दै गर्नुपर्ने, कराउँदै गर्ने, सुनोस् नसुनोस्। हामी कहिले 5 जना होला, कहिले 10 जना, कहिले 20 जना, हामीले अब आवाज चाहिँ दिँदै जानुपर्ने रहेछ। र यो रियल छ लो, अब हामीले यो दोस्रो हाम्रो कार्यक्रम हो, अझै पनि हामी थुप्रै हामी कार्यक्रम गर्ने हाम्रो सोच छ, र हुँदा हुँदा कम्तीमा पनि यो असोज 3 गते, आज असार हो 15, असोज 3 गतेसम्म आइपुग्दा सडकहरूमा हामी 20 हजार शिल्पी, 20 हजार आदिवासीहरू भेला भएर काठमाडौँको मुटु हल्लिने गरी, विश्वले देख्ने गरी संविधानको कालो पन्नाहरू, जसले हामीलाई दलित बनायो, जसले हाम्रो भाषा लिपि खोज्यो, जसले हाम्रो पहिचान खोज्यो, संविधानकै कालो कागजहरू काठमाडौँको मुटुमा चाहे हामी सहीद पनि हुन सक्छ, त्यतिखेर हामीले चाहिँ त्यो जलाउनु पर्छ। त्यसको लागि हामीले रिहर्सल सुरु गरेका छौँ, हामी पछाडि सर्नु हुँदैन। सुरक्षाकर्मी भनेको नि हाम्रै साथीभाइहरू, हामी नै हौ, हामीले कोहीसँग डराउने कुरा होइन, किनभने हामी शान्तिपूर्ण तरिकाले आफ्नो मागहरू उठाइरहेका छौँ दाजुभाइ दिदीबहिनीहरू। र यहाँहरू एकदमै निराश नभइकन अगाडि बढ्न, हाम्रा दाजुभाइ दिदीबहिनीलाई सन्देश, अब उठ्ने बेला भयो, जाग्ने बेला भयो, सङ्गठित हुने बेला भयो, देशको कथाले नयाँ झन्डा माग्यो, देशको कथाले नयाँ नेतृत्व माग्यो, देशको कथाले अब नयाँ पार्टी, नयाँ शक्तिहरू माग्यो, त्यसले गर्दा अब उठ्ने बेला भयो भन्ने सन्देश चाहिँ हामीले फाल्नुपर्छ। र दाजुभाइ दिदीबहिनीहरू, कोरोनाको कुरामा हामीले सुरुदेखि नै भनेका थियौँ यो कोरोना सानो कुरा होइन। आज ठमेलमा 700 वटा दोकान बन्द भयो, आज हिजो चलखेल एकदमै हुने हङकङ जस्ता बजारहरू काठमाडौँको शानदार जस्तो भए, यो उस्किनु त वर्षौँ लाग्छ। त्यसमा हामीले सुरुदेखि नै भनेका थियौँ कम्तीमा एउटा गोलमेज सम्मेलन गरौँ, सबैलाई राखौँ, छलफल गरौँ, दलित शिल्पीका प्रतिनिधि बोलाउँ, आदिवासीका प्रतिनिधि बोलाउँ, सबै दलका प्रतिनिधि बोलाउँ, सबै धर्मका प्रतिनिधि बोलाउँ, र त्यो संयुक्त शक्तिले मात्रै यो कोरोनाको कहर, यसका समस्याहरू चाहिँ हामीले काटेर जान सक्छौँ भनेर हामीले भनेका थियौँ। तर ओली पितृके एकदमै त्यो माछाको भन्दा पनि सानो पित्त भएको बडा पितृके एउटा छ, अब तपाईँलाई त के न हो जस्तो लाग्छ, यो ओली यो तेर्थुममा जन्मेको, तेर्थुममा लिम्बू गाउँमा जन्मेको, साह्रै रिसाउँछ यो लिम्बूसँग, यद्यपि केही दास लिम्बूहरूले सपोर्ट गरेका छन् उनलाई, तर पनि समग्र लिम्बुवान यसको एगेन्स्टमा छ, त्यही दमकमा बस्छ, सबै थाहा छ हामीलाई। पहिलो संविधान सभाको चुनावमा एकजना एकदमै युवा विश्वदीप लिङ्गदेन भन्नेले कताउ आधीभन्दा बढी भोटले यसलाई हराएका थिए पहिलो संविधान सभा चुनावमा, त्यस्तो अजिङ्गार के पनि होइन, र त्यहाँ खेल छ नि। त्यसै गरेर दाजुभाइ दिदीबहिनीहरू, उसको एउटा घमण्डले गर्दा आज देश पुरा डुबिरहेको छ, आज यो कोरोना र त्यस पछाडिको प्रो प्रिजेन्ट र पोस्ट कोरोना भन्छ,
प्रो भनेको त्यो भन्दा पहिले पनि धेरै बिग्रिसकेको थियो. प्रेजेन्ट कोरोना भनेको अहिले भइरहेको छ, पोस्ट कोरोना भनेको त्यस पछाडि आउने जुन समस्याहरू छ. प्री पोस्ट प्री प्रेजेन्ट पोस्ट सबै हामी अन्धकार देख्छौँ. अब यो ओलीको एउटा घमण्डले गर्दाखेरि आज एमसिसी आएको छ. कम्तीमा यो एमसिसी भनेको के हो जनताले बुझ्नुपर्छ भनेर भनिरहेका छन्. आज जनताले आवाज उठाइरहेका छ. एमसिसी अमेरिकासँग हाम्रो दुश्मन होइन, किनभने चीन र भारतभन्दा पहिले यहाँ अमेरिका आइपुगेको देखिन्छ. नेपालको पुरानो मित्र हो. तर नेपालमा अहिले हेर्नुहोस् यहाँ रहेका दूतावासहरू मध्येमा सबभन्दा ठुल्ठुलो दूतावास अमेरिकाकै छ. नारायणी छेउमा, ज्ञानेन्द्रको छेउमा 2-3 बिघामा कसको राजदूतावास छ भन्दा अमेरिकाकै छ. त्यसले गर्दा अमेरिका हाम्रो मित्र हो. तर जुन अहिले जनताले उठायो कि कम्तीमा को एमसिसी मार्फत चाहिँ अमेरिकन सेना यहाँ आउँदैछ र नेपालको युरेनियम चाहिँ लाँदैछ भन्ने जुन एउटा जनतामा आएको छ. कम्तीमा हामीले भनेको हे डाक्टर के शर्मा ओली बेसारे, डाक्टर केपी शर्मा ओली प्राइभेटमा बेसारे, उहाँलाई उहाँलाई भन्न खोजेको कम्तीमा प्रधानमन्त्रीको तर्फबाट तपाईँले सही गर्नुहोस् न. एमसिसी हुन्छ तर पनि जुन हल्ला आएको छ अमेरिकन सेना आउने र त्यो युरेनियम लाने कुरा, किन युरेनियमको धेरै ठुलो भण्डार नेपालमा छ भन्ने बुझियो. म धेरै युवाहरूलाई भन्न चाहन्छु, यद्यपि अहिले हामीलाई धेरै समस्या छ तर हाम्रो देश भविष्य उज्जवल बोकेको छ है. हामी पानी बेचेर युरेनियम बेचेर भविष्यमा संसारको धनी देश बन्दैछ. कम्तीमा प्रधानमन्त्रीले सही गरेर त्यो युरेनियम लाँदै छैन र के अरे अमेरिकन सेना आउँदै छैन भनेर डाक्टर केपी शर्मा ओली बेसारेले सही गरेर दिएको भए जनताले पनि एउटा मन राख्ने कुरा हुन्छ नि. बोल्दै बोल्दैन के बोलिन्छ. आज बोलिरहेको धेरै नेताहरूले भन्नुभयो मलाई भारतले हटाउँदैछ अरे भने. अहिले केपी शर्मा ओलीलाई कसैले हटाउनु सक्दैन, अरूले संविधान तय. केपी शर्मा ओलीलाई अहिले हटाउने भनेको नेपाल कम्युनिस्ट पार्टीले मात्रै हटाउन सक्छ, अरूले हटाउन सक्दैन अहिलेको दिनमा, किनभने उहाँहरूसँग बहुमत छ. न चीनले हटाउन सक्छ, न भारतले हटाउन सक्छ, न अमेरिकाले हटाउन सक्छ. केपी शर्मा ओलीलाई अहिले नेकपाले मात्रै हटाउन सक्छ. अब बजेट ल्याउँछ उसकै नेताहरूलाई थाहै छैन, नियुक्ति गर्छ उसकै नेताहरूलाई थाहा छैन. त्यो नेकपाभित्र विवाद सकेको, त्यसले गर्दा त्यो अर्को अमेरिकालाई चीनलाई भारतलाई दोष थपरेर जसरी उम्किन खोजिरहेछन् त्यो उनी उम्कन पाउँदैन. त्यसको लागि हामी जनताहरू जागौँ, बहस गरौँ, छलफल गरौँ, शक्ति बनाऊ भनेर हामीले भनिरहेछौँ. अहिले रुकुम जाजरको घटनाको बारेमा हाम्रो आदरणीय दलित साथीहरू लडाइँ लडिरहनु भएको छ, यद्यपि हामी पनि त्यहाँ छौँ र त्यो लडाइँमा हामी आदिवासीहरू पनि दूर पस्नु पर्यो, हामी खसहरू पनि दूर पस्नु पर्यो, हामी मधेसीहरू पनि दूर पस्नु पर्यो, किनभने त्यहाँ गम्भीर षड्यन्त्र भइसकेको छ. छवटा लास जलाइसक्यो त अहिले आउँदा थाहा भयो कि छवटै लासको पुलिस रिपोर्ट बिगारिदियो, अब के गर्ने. त्यसैले गर्दा हामी अलिकति आमा बुवाहरू त्यहाँ पीडित हुनुहुन्छ तर उहाँहरू भावनामा आउनु कम्तीमा हामीले लास चलाउनु हुने थिएन होला कि सायद, किनभने अजित मिजार वास्तवमा उनी ढकाल पाउनु, उसको हजुरबाले उसको बाजेले मिजारको छोरी बिहे गरेपछि गाउँका सबै मान्छेहरूले भेला भएर उनलाई मिजार बनाइदिए, उनी उसको लास अहिले के अरे किसिङमा छ. उन त ढकाल पाउनु उपाध्य हुन्, यस्तो जातीय व्यवस्था छ नेपालमा, यति खराब, यसलाई हामीले तोड्न जरुरी छ. कम्तीमा उसको त्यहाँ सब त्यहाँ रोइन्जेलसम्म एक दिन न एक दिन हरित विचारलाई हामी मुक्ति दिलाएर छोड्छौँ. तर रुकुम घटनामा त्यहाँका धाराबाठाले अब थाहा थियो उनीहरूलाई लास जलाउनु लगाएर सब जलाउनु लगाएर पोस्टमार्टम रिपोर्ट बिगारेर ठ्याक्कै निर्मला बन्दको घटना त्यहाँ घटाउन गइरहेका छन्. तर पनि केही छैन दाजुभाइ दिदीबहिनीहरू, सडक छ हाम्रो, यही सडकबाट हामी रुकुम का हाम्रा नवराज विकदेखि लगाएका भाइहरूलाई अन्य दलित बहिनीहरू जो शहीद भएका छन् उहाँहरूलाई हामी न्याय दिलाएर छोडेछौँ. यो हाम्रो तर्फबाट प्रतिबद्धता म जाहेर गर्न चाहन्छु मित्रहरू.
यसरी नै हाम्रा खस साथीहरू खस भनेको अहिले क्षेत्री भन्नुभएको छ, वास्तवमा उहाँहरू खस हो। मैले सक्नु आँटे सबैभन्दा यो देशमा अहिले पीडित भनेको क्षेत्री हो। दलितले पनि कोटा पाउँछ, अलिअलि आदिवासीले पनि कोटा पाउँछ, यद्यपि मुस्लिमले पनि कोटा पाउँछ, अहिले थारूले पनि कोटा पाउँछ, मधेसीले कोटा पाउँछ, त क्षेत्रीको कोटा छैन। 32% भनेर क्षेत्री र बाहुनलाई एक ठाउँमा राखेको छ, भन्मै दही चाहिँ बाहुनले मात्रै त्यहाँ हँसुर्दैछ। के गर्ने क्षेत्री साथीहरू मस्त निन्द्रामा हुनुहुन्छ। तपाईँहरूलाई गोरबहादुर विष्ट भन्ने संसारले चिन्ने नेपालको विद्वानले कति क्षेत्रीहरूलाई तपाईँलाई बिउजाउन खोज्यो, के खै बुझेको तपाईँहरू, खै कार्कीहरूले बुझेको, खै खड्काहरूले बुझेको, तपाईँहरू चाहिँ बेसारेको पछाडि कुदिनुहुन्छ। बुझाउनु जाँदा जाँदा कर्णालीमा प्राध्यापक गोरबहादुर विष्टलाई त्यहाँका ब्राह्मणवादीहरूले कर्णालीमा फाँकेर मार्दै खोज्नु पनि हुन्छ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, आज खस समुदाय सबैभन्दा ब्याकमा छ। अहिले भर्खरै लोकसेवा आयोगको नयाँ नियम बन्यो, 51%, त्यो पनि सबै आर्यहरूले खाने, अनि 49% जो दलित शिल्पीहरूको लागि छुट्याइएको थियो, आदिवासीहरूको लागि छुट्याइएको, त्यो 49%बाट पनि फेरि 32% खस आर्यको नाममा भन्मै बनाउने, अनि त्यो 32%बाट पनि त्यो 17% दलितहरूको फेरि आर्यहरूले हम्मै बनाउने। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू यो कुराहरू बुझौँ, यसको बारेमा हामी आवाज उठाउँ। म यहाँलाई यही आग्रह गर्न चाहन्छु, साथीहरूलाई यो आग्रह गर्न चाहन्छु, अब हाम्रो थारूहरूको समस्या छ, त्यत्रो माननीय रेशम थारू, थारूहरूको प्रचण्ड त्यति धेरै भोटले उहाँले जित्नु भएको छ, विडम्बना उहाँहरू जेलमा हुनुहुन्छ। केही थारू सांसदहरू डाक्टर बेसारे ओलीको बुई चढेर संसदमा निकै खोकेको म देख्छु। आफ्नो समुदायलाई, समुदायका नेताहरू दिल्ली बजारको चिसो खोरमा थुनिँदा एक शब्द नबोल्ने, अनि बेसारे डाक्टर ओलीहरूको कुरामा बुई चढेर आफ्नै मधेसी समुदायलाई गाली गर्ने, आफ्नै कोहीलाई गाली गर्ने, यो कुनै बुद्धिमत्ता कुरा होइन। यसमा सम्पूर्ण थारूहरूले सोच्नुपर्छ, र हामीले जहिले पनि मान्य रेशम थारूको चाँडोभन्दा चाँडो रिहाईको लागि हामीले आवाज उठाएको छौँ। दाजुभाइ दिदीबहिनीहरू, काठमाडौँको नेवार साथीहरू, नेवारलाई त खत्तमै बनाइसक्यो। आज हिजो यो पोखनामा जुन फास्ट ट्र्याक आउँदैछ, त्यो फास्ट ट्र्याकमा नेवारहरूले धान रोपेर विरोध गर्नुभयो। सबैभन्दा हामी बरु लिम्बूहरूको त पाखाबारी छ, गाउँ छ, नहुने लिम्बूको पनि गाउँमा 5 बिघा 10 बिघा 20 बिघा पाखाबारी छ, तामाङको छ, दलित शिल्पीहरूको पनि छ गाउँ गाउँमा, खसहरूको छ, तामाङहरूको, शेर्पाहरूको छ, मगरहरूको छ। तर आज सबैभन्दा धेरै इन्डेन्जर भन्छ अङ्ग्रेजीमा, सबसे खतरनाक सूचीमा परेको भनेको नेवारहरू, उहाँहरूको यो त मुटु हो नि, त नेपालको मुटु मात्रै नै भेली, संसारको सबैभन्दा एउटा 1, 2, 3 नम्बर पर्ने ठाउँको ठाउँ हो नि त यो काठमाडौँ त। यस्तो महत्त्वपूर्ण ठाउँमा रहेका नेवारहरूसँग थोरै थोरै जमिन थियो, तर त्यो जमिनहरू आज राज्यले खोसेर लाँदैछ, र नेवारहरू सबसे खतरनाक खतराको सूचीमा छ, र नेवारहरू यसरी जाग्नुपर्छ। म यहाँलाई यही कुराहरू राख्दै चाँडोभन्दा चाँडो हाम्रो मागहरूलाई पुरा गरियोस्। हाम्रो मागहरूलाई पुरा गर्न गरिएन भने हामी यो ओली सरकारको विरुद्धमा, कम्युनिस्ट तानाशाहीको विरुद्धमा, यो प्रतिक्रियावादी एकात्मवादी पहिचान विरोधी सरकारको विरुद्धमा हामी यहाँ मिलाउँदैछौँ, तालमेल मिलाउँदैछौँ, छलफल हुँदैछ सुरक्षाकर्मी साथीहरू। हाम्रा बादल, आदरणीय कमरेड बादललाई भन्ने हुन्छ, ओलीलाई भन्ने हुन्छ, हामी आन्दोलन गर्ने पक्षमा छौँ, मिलाउँदैछौँ चाँडै, तर हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। यद्यपि यहाँ हामी जे जस्तो होला, तर हाम्रो पनि आफ्नो ठाउँमा छ। लिम्बुहान आन्दोलन जो 15 वर्ष चलिसकेको छ, सुन्नुभएको होला, म त्यसको पनि अध्यक्ष हुँ, अब उतातिर अर्कै कुरा होला, त तपाईँहरूलाई रिपोर्टिङ भएकै कुरा होला। दाजुभाइ दिदीबहिनीहरू,
अब हामीले एकदमै धुर पस्नु पर्छ, एकदमै एकजोड हुनु पर्छ। र भर्खर यो हाम्रो संयुक्त दलित संघर्ष समितिले अब हिजो उहाँहरूको दोस्रो चरणको कार्यक्रम सिद्धियो र अब उहाँहरूको तेस्रो चरणको कार्यक्रम हुँदा के शेर्पा, के लिम्बू, के राई, के नेवार, के तामाङ, के खस, हामी सबै धुर पसेर त्यो हाम्रो रुकुममा जो हाम्रो अन्यायपूर्वक जातीय छुवाछुत किसिमले जसरी हत्या गरियो त्यसलाई माफी दिनु सही घोषणा गराउँदै हत्याराहरूलाई कडाभन्दा कडा कानुनी कारवाही गर्दै त्यो आन्दोलनबाटै दलित शिल्पी र आदिवासी खसहरूको यो नेपाललाई परिवर्तन गरेर मात्रै छोड्ने एउटा नयाँ सम्झौता हुनुपर्छ, नयाँ यात्रा हुनुपर्छ। होइन भने हामी धेरै पछाडि पर्नेछौँ। म यहाँलाई यो कुरा राख्दै सहभागी सबै साथीलाई धन्यवाद। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भ्याली कमिटी हाम्रो आदरणीय संयोजक विष्णु कुमार लिम्बूज्यू लगायत सबै नेताहरूलाई धन्यवाद। खसान सङ्घर्ष समितिका नेताहरूलाई धन्यवाद। हाम्रो आदरणीय प्रेमबहादुर फाकीजी लाई धन्यवाद। र मगरात सङ्घर्ष समितिका संयोजक हाम्रो आदरणीय नेता राम मगरजीलाई पनि धन्यवाद दिँदै र हाम्रो सङ्घीय शेर्पा मञ्चले सक्रियतापूर्वक यो अभियानमा उहाँहरू आइरहनु छ उहाँलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। जय लिम्बुवान, जय दलित शिल्पी, जय थरुवट, जय शेर्पा, जय तामाङ सालिङ, जय नेवार र जय सङ्घीय अभिवादन भन्न चाहन्छु। हवस् त, सेवारो, नमस्ते।